이거. 산짜이? हामीले चाहिँ टिकटक बनाउने भनेर आज लुङ्गी लगाएर दिदीहरूसँग मेरो भदैनी एउटा चाहिँ अनि यो चाहिँ दिदी दुईवटा दिदीहरू दिदीहरू ल लागिसकेको छ है हाम्रो दाइको घरमा को कसले चिन्नुहुन्छ उहाँहरूलाई कमेन्ट गर्नु कता बजेको लाठी लगेर अनि खासेयो अधि खासेयो हाम्रो दिदी पनि आउनु भएको छ दसैँको लागि केटीहरूको लागि ए फ्राक ओलिदिएको कपाल पनि छ अब त नपाटको बाल हो अब न्युमा दिदी पछि को न दिदी ठुलो आन्छु खुसी भएको ल तिमी लगाउनु त्यो अर्को फ्राक फेरि यो लाको लागि गर्ने नि यो त दसैँमा मात्रै लाउने है है भनेर देखाएर आइहाल कै रहेछ न्युमाले पनि टिसर्ट निकाल्नु भएको थियो पूजा पर बस अहिले एकैछिन यहाँ लाइन लगाएर बस है फोटो खिच्ने है राम्रो देखेछु र जाऊ भने सब कोही नजाए त्यहाँबाट कोही नहरला तेरो तेरो भलक अब हामीलाई उखा चटपटेर डिउखा छिटो छिटो हुन्छ कि म त योभन्दा ठुल्ठुलो लगेछु र नि बिग्राएको कजु भन्छन् अब तिमीलाई सबैले तातेर छोर्ले तेल नचलाउनु नै मैले बनाएको छु कति राम्रो बेङ्गाइङ भयो नि त मुखभरि पुछिदिने नि हिजो चाहिँ त्यो अजिनाबाट लिएर गएको थियो कुरा हटेको हेर्नुहोस् गाइस रोटी यस्तै हाल्नु पर्छ मिठो भएर भएर बरु यता साइडमा अर्कोजनालाई पनि बोला यहाँ खुर्माको डल्ला बनाउने गरौँ
केटाकेटीले लगेर जाला त रोटी अहिले एउटा एउटा खाँदै जाला त सही भन्नु स्याहार पर्खिँदै छ अब बल्ल सम्झे तातो रोटी भने तत् नै हुँदैन मेरो रोटी हेरेर हाँस्दै छन् मान्छे मेरो रोटी सबै त्यस्तै हो सबैको ढङ्ग छैन ल यो चाहिँ भगवान्लाई है यो भगवान्लाई भयो अब ल सेकेन्ड ट्राई अब यता जाने हाम्रो रेडी भएको छ सुकुटी खसीको सुकुटी खसीको सुकुटी डाइरेक्ट आगोमा यसरी सुकाउने गरिन्छ सुकुटी एकदम मिठो स्वाद हुन्छ है यो आगोमा सुकाएको सुकुटीको गाइस बुढाबुढी फोटो खिच्ने केटाकेटीहरू आइसकेका छन् निसा बुबुले हाम्रो भाउजू आइसक्नु भएको छ घरमा नातिनीलाई लिएर हाम्रो आन्टी पहिलो पटक बजे बन्नु भएको छ र हामीले लाटो खाने गरिरहेको छौँ यस्तो गर्नु त्यहाँबाट कि यस्तो हिजो लगाएको किन चिम्रिक्क भएको मेरो नाम बिबिका घर थियो म कपडेटोलबाट यहाँ धान काट्न आएको धान काट्ने भनेको झारै झार्दैछ अल्छी लाग्यो अल्छी त लागेको थियो अहिले उतातिर गएर जाङ्गर लाग्छ किनभने ब्रोइलर काट्ने हो अरे सर बजैले ब्रोइलर काट्नु लाग्नु भएको त कस्तो हो कि नै भरे जाने हामी भएको छ न